नमस्कार। देशमा सहकारीले जनताको रकम अवचलन गरेको विषय छताछुल्लो बनेको छ। सरकार सङ्घ संस्था सहकारीप्रति जनताको विश्वास हुँदै गएको छ। यसैबीच पश्चिम प्रेसले सहकारी मार्फत जनताको जम्मा रकम अवचलन भएको विषयमा जनसुझाव, जनगुनासो र जनआवाज प्रस्तुत गर्ने कार्यक्रम बोल्नुपर्छको आजको भागमा सर्वसाधारणलाई के यो विषय सुल्झिएला, यो काण्डमा भिआइपीहरूको नाम जोडिँदा के निष्पक्ष छानबिन होला लगायतका धारणाहरू यहाँ समक्ष प्रस्तुत गरेका छौँ। राम्रोसँग छानबिन हुनु पर्यो, पीडितको को छन् सबैलाई समेटेर लानु पर्यो, ठुलाबडालाई के अरे लुकाउने, सानोलाई मात्रै खोतालनी गरेर पनि भएन। सबै पीडित को छन् सबैलाई एकमुष्ट समेटेर को फस्नु भएको छ सबैलाई उठाउने गरेर जानु पर्यो। म पनि एउटा पीडित हो सहकारीको, होइन, मेरो दुईवटा सहकारीमा पैसा फसेको छ, एउटा नागरिक भन्ने छ यो बानेश्वरको, एउटा नमस्ते भने तिन कुनेमा छ, धन्दै 1,00,000 रुपियाँ दिए त्यहाँ छ, तिनीहरू चाहिँ ताल चलाएर भागिसके। अब त्यसमा के गर्न सकिन्छ? सम्बन्धित निकायले छानबिन गरेर तुरुन्त कारवाही गर्नु पऱ्यो यिनीहरूलाई। उल्झिन त हुँदै भएन नि, उल्झेर मात्रै समस्या समाधान हुँदैन, चाँडैभन्दा चाँडै एक्सन लिनु पऱ्यो। उच्च पदस्थ, सानो पदस्थ जो भए पनि हामीलाई मतलब छैन, पीडितहरूलाई एकदमै न्याय दिनु पऱ्यो। अब यो भिआइपी पक्ष भनेर फेरि अब राजनीति नै बनाउने हो भने यो सहकारीमा होइन राजनीति गरेर भएन। सबै पीडित मान्छेलाई समेटेर अब हामी जस्तो पीडितहरूलाई अब 1 रुपियाँ 2 रुपियाँ सँगालेर हामी केही हुन्छ भनेर पैसा हाल्यौँ, अब भिआइपी भनेर गर्ने, फेरि राजनीति गर्ने, त्यसमा त्यो राजनीति गरेर मात्रै भएन कि, यसलाई सबैले न्याय दिनु पऱ्यो। निष्पक्ष छानबिन गरेर चाँडोभन्दा चाँडो पीडितहरूको पैसा अब कसरी हुन्छ दिन सक्नु पऱ्यो। दिनै नसक्ने कुरा हो यो सरकारले त छ के पैसा चाहिँ सरकारले एउटा जिम्मेवारी भएर त्यो जुन पब्लिकको पैसा चाहिँ नि मिलाइदिनुपर्छ भन्ने मेरो भनाइ हो। अब यो सरकारले जुन गर्न सक्यो गर्न जान्यो भने चाहिँ नि समाधान हुन्छ, नभए अब यस्तै अल्मलेर बस्छ। गर्ने भनेको तपाईँको भिआइपीहरूले हो, स्यान्टिनले त कहाँ गर्न सक्छ र यस्तो, होइन। गरिबहरूको पैसा भनेको चिज खाने चिज होइन, त्यो त जसरी पनि सरकारले बेडाउनु पर्छ जस्तो लाग्छ मलाई। अब जनताको पैसा लिएर उनीहरूले यतिकै त राख्नु पाएन नि त, उनीहरूले पनि कहाँ एक्सपेन्सेस गरेछ या के भइरहेछ, रियालिटी के हो, होइन। अब हामीलाई भन्दा त जग्गामा लगानी भइरहेछ यहाँ त्यहाँ भन्नुहुन्छ, होइन। उहाँहरूले अब हेर्न जानु पर्यो, सरकारले हेर्नुभयो भने त बुझ्नुहुन्छ होला भन्ने टाइपले उहाँहरूले अलिकति बुझिदिनु भयो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ होला। अब होला होला भन्दा 5 वर्ष त हाम्रै बितिसक्यो भाइहरू, अब होला भन्ने आशा छ। छानबिन त हुनुपर्ने हो, होला भन्ने नै हाम्रो पनि इच्छा छ, तर अब के भइरहेछ त अब सरकारलाई थाहा होला। जोड्ने अब भिआइपी जोडिने, भिआइपी जोडिने भनेको भिआइपीहरूको त हो नि, नर्मल मान्छेको त कहाँ के जोडिया छ र के भएको छ र, होइन। सबै भिआइपीहरूकै हो, देशै भिआइपीहरूको, शासनै भिआइपीहरूको, चलिरहेछ भिआइपीहरूले जस्तो लाग्छ मलाई चाहिँ। सरकारले दिनलाई त एकदमैको नियम कानुनका कुराहरू, पहिलो कुरा सहकारी होइन कस्तो बनाएको छ सरकारले, होइन। अनि तपाईँको अब त्यसमा चाहिँ जस्तै अब पब्लिकहरूले कसरी सहकारीमा चाहिँ इन्भल्भ हुने, होइन। नेपाल राष्ट्र ब्याङ्कले सहकारीको उसमा कस्तो किसिमको नियम कानुन बनाएको छ, होइन, ती कुराहरू पर्छन् त्यसमा चाहिँ। है अब सरकारले गर्ने भनेको नियम कानुनका कुराहरू भए, फास्ट रुल खालको चाहिँ रुलहरू लिएर आउनु पऱ्यो, होइन। लाग्दैन मलाई त्यो सरकारले तत्कालै गर्ला जस्तो मलाई लाग्दैन।